बेतकोट नगरपालिका प्रमुख अशोक कुमार सोनको अध्यक्षतामा ताल क्षेत्रमै बसेको बैठकले नयाँ वर्ष 2075 पर्यटकीय वर्ष मनाउने निर्णय समेत गरेको छ। बेतकोट नगरपालिका प्रमुख सोनले नगर क्षेत्रका प्रमुख धार्मिक पर्यटकीय क्षेत्र सिद्ध सरोवर कठाल मन्दिरका साथै ताल तलैयाको संरक्षण र प्रबन्धनका लागि पर्यटकीय क्षेत्र घोषणा गरिएको बताए। यो ऐतिहासिक भूमि र ऐतिहासिक तीर्थस्थलका रूपमा रहेको यो बेतकोट धाममा हामीले गर्नुको उद्देश्य यो क्षेत्रको धार्मिक पर्यटकीय क्षेत्रहरू धार्मिक पर्यटकहरूको यहाँ के अरे आकर्षण गराउनका निमित्त र यसको प्रचार प्रसार गर्ने र यो क्षेत्रमा जुन बेतकोट नगरपालिकामा रहेको बेतकोट ताल त्यसै गरी शिवलिङ्गेश्वरलाई जोडेर धार्मिक पर्यटकीय क्षेत्र घोषणा गर्ने उद्देश्यका साथ हामी त्यो पवित्र उद्देश्यका साथ वैशाखदेखि बेतकोटका कुनै पनि क्षेत्रमा घुम्न आउने पर्यटकका लागि बेतकोट क्षेत्रभित्र रहेका पर्यटकीय क्षेत्र सम्मिलित मायाको चिन्ह प्रदान गरिनेछ। नगर प्रमुख चन्दका अनुसार 7 नम्बर प्रदेशका पहाडी जिल्ला जोड्ने दैजी बोर्डर वैकल्पिक मार्ग स्तर उन्नतिका लागि र सेला औद्योगिक क्षेत्र विस्तारका लागि प्रदेश सरकार र सङ्घीय सरकारसँग माग गर्ने निर्णय गरिएको छ। पर्यटकीय क्षेत्र विस्तारका लागि नगरपालिकाले बेतकोट ताल क्षेत्रमा भ्यू टावर समेत निर्माण गर्न लागेको छ। बेतकोट नगरपालिकाले चालु आर्थिक वर्षमा 50 मिटर उचाइको एक भ्यू टावर निर्माण गर्न लागेको नगर प्रमुख सोनले बताए। बेतकोट क्षेत्रमा नगर स्तरीय अस्पताल स्थापना, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रमा विद्युतीय तारबार विस्तारका साथै बेतकोटका विभिन्न 31 योजनाका लागि प्रदेश सरकारसँग 20 करोड 72 लाख बजेट माग गरिएको छ। नगर प्रमुख सोनले 7 नम्बर प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरालाई नगर क्षेत्रका स्वास्थ्य, शिक्षा, कृषि, पशु पन्छी बजार, पर्यटन, पूर्वाधार विकासका लागि बजेट माग गरिएको हो। बेतकोट नगरपालिकाको ज्ञापन पत्र बुझ्दै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले प्रदेश सरकारले छेला औद्योगिक क्षेत्र विस्तारका लागि तयार रहेको बताएका छन्। यो छेला औद्योगिक क्षेत्रलाई यथाशक्य सङ्घीय सरकारसँग समन्वय गरेर र प्रदेश सरकारसँग पनि ऐन कानुनको तजुर्मा गरेर हामी सञ्चालनको लागि अबका आगामी दिनमा छिट्टै कार्य योजना तजुर्मा गरेर र तत्तत् सम्बन्धी निकायसँग, मन्त्रालयसँग, ती सङ्घीय हुन् या प्रदेशका हुन् र या सरकार निकायसँग छलफल गरेर यो देखिएको अवरोधलाई, बाधालाई, चुनौतीलाई हामी यथाशक्य हटाउने प्रयत्न गर्नेछौँ। छिट्टै औद्योगिक स्थापना हुने अथवा छैला दर्जी उद्योग क्षेत्रले, औद्योगिक क्षेत्रले गति लिने भन्ने कुरामा म विश्वस्त छु। आर्थिक विकासका लागि उद्योगको स्थापनामा उनले जोड दिए। पूर्वाधार विस्तारका साथै पर्यटकीय वर्ष घोषणा मात्रै गरेर केही नहुने भन्दै त्यसका लागि काम गर्नुपर्नेमा समेत मन्त्री बोहराले सुझाव दिए। मन्त्री बोहराले प्रदेश सरकारले चैत अन्तिम साता बजेट, आंशिक बजेट ल्याइरहेको बताउँदै 1 अर्ब 2 करोड 5 लाख बराबरको बजेट ल्याउन लागेको बताए। प्रदेश सरकारबाट प्राथमिकताका आधारमा योजना समावेश गरिने समेत उनले बताए।